नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग संविधानविद डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। आज असोज 3 अर्थात् संविधान दिवस। देशले नयाँ संविधान पाएको निकै लामो समय भइसकेको छ। 2072 सालमा संविधान जारी भयो र यो संविधान जारी भइरहँदाखेरि यसमा धेरै कुराहरू हटाएको पनि छ, नहटाएको कुराहरू पनि आइरहेको छ। कार्यान्वयनको पाटाहरूलाई हामीले कसरी अङ्गीकार गरिरहेका छौँ र यसको पालना कतिको गरिरहेका छौँ त? संविधानलाई रामबाण भनेर दुई पटक संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनबाट बनेको यो संविधान अझै पनि अपूर्ण रहेको कुराहरू आइरहेको छ। हुन त सुरुवातमै आधा भरिएको गिलास भनेर त्यसरी संज्ञा दिएको पनि थियो भने कतिपय सन्दर्भमा एकातर्फ खुसियाली बनाइएको थियो, अर्कोतर्फ कालो दिवस, कालो दिनको रूपमा पनि यसलाई लिएको थियो। खासमा हामीले संविधान कस्तो बनायौँ, संविधानले दिनुपर्ने कुराहरू के हो, पालना गर्नको लागि नेतृत्व तहमा बसेका व्यक्तिहरू, नेताहरू, राजनीतिक दलले यसलाई कतिको पालना गरिरहेका छन्। संविधानलाई मूल कानुन बनाएर हामीले अरू ऐन कानुनहरू बनाइरहँदाखेरि यसको पालनामा हामी किन चुकिरहेका छौँ त? आज हामी संविधान दिवसको सन्दर्भमा यससँग जोडिएका विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर यहाँलाई। धन्यवाद। संविधान 2072मा जारी भयो र अहिले हामी 80 सालमा छौँ। यो 8 वर्षको अवधि हामीले पार गरिरहँदाखेरि अझै पनि संविधान चाहिँ अपूर्ण रहेको कुराहरू हामी सुन्दै आइरहेका छौँ। संशोधन गर्नुपर्ने कुराहरू सुन्दै आइरहेका छौँ। दुई पटक संविधान सभाको निर्वाचनबाट बनेको संविधान पनि अपूर्ण किन रह्यो? होइन, अब यो मलाई लाग्छ दुनियाँको कुनै पनि संविधान आफैमा सम्पूर्ण रूपमा पूर्ण भन्ने त हुँदैन होला। किनभने जति पनि हामीले संविधानहरू निर्माण प्रक्रिया र संविधान बनेर जारी भएका अभ्यास दृष्टान्तहरू हामीले हेऱ्यौँ भने कुनै न कुनै क्षेत्र, कुनै न कुनै विमति असहमति संविधानमाथि रहने गरेको छ। अब तर हाम्रो सन्दर्भमा अब यद्यपि एकदमै नौलो प्रयोग चाहिँ हाम्रो नेपालको होइन। अब नेताहरूले संविधान बनाउन बसेकाहरूले त्यो चिजको त्यति हेक्का र महसुस चाहिँ गरेनन्। उहाँहरूले गर्न सक्नु भएको भए धेरै लामो इतिहास हामी कहाँ संविधानको छ। किनभने 2004 सालमै विधिवत रूपमा हामीले लिखित संविधान चाहिँ सुरु गरेका हौँ। अब त्यसरी हेर्ने हो भने त संविधानको आज नेपालमा करिब 75-76 वर्षको इतिहास भयो। 75 र 76औं संविधान दिवस भन्दा पनि खासै फरक पर्दैन। अब यो संविधान जारी भएको मात्रै 8 वर्ष चाहिँ भएको हो। अब त्यो हामी कहाँ अभ्यास थियो, विगत पनि थियो। अब योभन्दा पहिले हामीले 4 सालमा, 7 सालमा, 15, 19, 47, 63 यति धेरै संविधान हामी अनुभव गरिसकेका थियौँ। अब त्यो सबै बेसमा चाहिँ अब यहाँले मलाई सोध्नुभयो जस्तो अब अहिले हामीलाई दिएको यो चिजभन्दा अलिकति फरक, अलि बढी पूर्ण, अलि बढी परिष्कृत चाहिँ आउन सक्थ्यो। तर फेरि पनि अब त्यही हो, यहाँले भन्नुभयो जस्तो दुईवटा संविधान सभाको प्रयोग हामीले गऱ्यौँ। अब पहिलोपटक 4 वर्षको पुरै असफल प्रयास भयो, त्यहाँ त्यत्रो ठुलो क्षति भयो। अब विभिन्न खालका स्वार्थ समूहहरू पनि त्यहाँ थिए, प्रतिनिधित्व गर्ने दलहरू पनि फरक थियो। सायद यो सबै चिजको कारणले पनि त्यो चाहिँ हुन गयो होला। संविधानले एउटा देशको सुशासन, होइन, कानुनलाई चाहिँ संरक्षण गर्ने काम पनि गर्छ। कानुन बनाउन संविधानलाई चाहिँ हामीले अङ्गीकार गर्दै आइरहेका छौँ। कतिपय सन्दर्भमा सुशासन दिने क्रममा चाहिँ संविधानलाई नै लत्याएको उदाहरणहरू पनि हामी देख्छौँ। दलका नेताहरूले त्यसलाई संविधानमै मिचेर पनि कार्य गरेको अनुभव छ, होइन? यस्तो चाहिँ किन हुने रहेछ? अब मलाई यो सबै संविधानको सञ्चालकहरू अर्थात् संविधानबाट तयारी पाएर राज्य व्यवस्थामा जुन बसेका हुन्छन् पदाधिकारीहरू, मलाई लाग्छ उनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि हो। दुर्भाग्य के भइदियो भने कि यहाँले मलाई अघि सोध्नुभयो जस्तो पुग नपुग कुराहरू संविधानमा केही कमी कमजोरी कुराहरू मैले अघि पनि भनिहालेँ, दुनियाँकै संविधानमा हुन्छ। हामी कहाँ पनि हुनु त्यति अस्वाभाविक थिएन। तर भएको चिज पनि कार्यान्वयन नहुनु यत्रो 8 वर्ष बितिसक्दाखेरि अनि मानिसमा हिजोभन्दा आज झन् बढी संविधानमाथि, व्यवस्थामाथि
एक खालका आशंकाहरू, एक खालका प्रश्नहरू सिर्जना हुन्, यो चाहिँ चिन्ताको विषय हो। यसको पछाडिको मुख्य कारण चाहिँ मैले के देख्छु भने कि यो संविधान जारी भए यता आजसम्मको यो 8 वर्षको यहाँले संवैधानिक अभ्यासहरू हेर्नु हो भने दुर्भाग्य नै भन्नुपर्छ, केही सीमित 3-4 जना नेताहरूले यो संविधानले अंगीकार गरेको संवैधानिक व्यवस्थालाई त्यो म्युजिकल चेयरको खेल जस्तो बनाए कि उनीहरूले। मान्नु कि यो देशमा यहाँ अरू कोही पनि छैन, तपाईँ हामी भनेका लेख्ने बोल्ने गर्छौँ, त्यसको कुनै अर्थ रहँदैन। नागरिकहरू यस्तै हुन्, मतदानको समयमा आएर हामीलाई उनले भोट हालिहाल्छन् र बाँकी सब चिज चाहिँ हामी हौँ भन्ने हिसाबले जुन एउटा त्यो म्युजिकल चेयरको खेल जस्तो हुन्छ, त्यो जस्तो नियति यो मलाई लाग्छ संविधानलाई उनीहरूले बनाए र संविधानलाई अंगीकार गरेको व्यवस्थालाई बनाए। त्यसको प्रतिफल चाहिँ आज यहाँले हेर्नु भने मानिसहरूमा रहेको फ्रस्ट्रेसन हो। अब हुनलाई गर्न त के हो, संविधान जारी भइसकेपछि 2वटा संशोधन भइसक्यो, तर फेरि पनि अब यहाँले भन्नुभएको जस्तो त्यहाँ भएको कुरालाई कार्यान्वयन गर्नुभन्दा पनि उहाँहरूले आफ्नो त्यो कमजोरीलाई, असक्षमतालाई त्यो सिफ्ट गर्नको लागि, त्यसबाट तपाईँ हामीलाई विषान्तर, डाइल्युट, डिस्ट्र्याक्ट गर्नको लागि अब यो पुगेन त्यो पुगेन भन्नु उहाँहरू आफै भन्नुहुन्छ। जबकि हुनुपर्ने कुरा चाहिँ त्यसमा भएका कुराहरू मात्रै कार्यान्वयन गरिदियो भने पनि एक लेभलको प्राप्ति हामीले पाउँछौँ। हाम्रो संविधान चाहिँ कमजोर संविधान बन्यो, अर्थात् नेतृत्व अथवा राजनीतिक दल चाहिँ शक्तिशाली बने। अनि यो संविधानले दुईटै चिजलाई त्यही रूपमा गरेको होइन। अब केही कमी कमजोरी अहिलेको संविधानमा छन्, त्यो साँचो कुरा हो। त्यसैले यसमा 100% कमजोरी संविधान भन्न पनि मिल्दैन, किनभने आधुनिक संविधानका केही आधारभूत कुराहरू हुन्छन् त्यसमा, जस्तो शक्ति सन्तुलन कुराहरू त्यो हिसाबले संविधानमा उल्लेख भएकै छ। राज्यका प्रमुख अङ्गहरूको बिचमा कार्यपालिकामाथि पनि चेक छ व्यवस्थापिकाको, अर्थात् संसदको, संसदमाथि पनि चेक छ कार्यपालिकाको, न्यायपालिकामाथि पनि चेक छ, उसको बजेट लगायतका कुराहरू सरकारले निर्धारण गर्छ। अनि कार्यपालिका र व्यवस्थापिकाले गरेको काममाथि उसले न्यायिक पुनरावलोकन गर्छ न्यायपालिकाले। यो चेक ब्यालेन्सको व्यवस्था निकाम गराइएको छ। अब राज्यका प्रमुख अङ्गहरू बिचको शक्तिलाई सेपरेसन गर्ने भन्छ आधुनिक संविधानमा, अब त्यो चिज पनि लगभग गरेको छ। त्यतिले नपुगेर आधुनिक संविधानमा एउटा ओभरसाइट मेकानिजमहरू राख्नुपर्ने भन्ने हुन्छ। राज्यका वा सरकारका काम कारबारलाई नियमन गर्नको लागि अब त्यो ओभरसाइट पनि हामी कहाँ छ, अख्तियारदेखि लिएर 13वटा संवैधानिक निकायहरू हामीले बनाएको छौँ। अब मौलिक अधिकारको अब लामै सूची छ, त्यो दिन चाह्यो भने 31वटा मौलिक अधिकार भने त्यो थोरै होइन। त्यो यद्यपि हामीभन्दा बढी लेख्ने पनि छन्, तर लेख्दैमा केही हुने होइन, त्यो दिन चाहिँ सकिन्छ। यी सबै चिजहरू थिए नभएको होइन, तर यहाँले मलाई भन्नुभयो जस्तो यो सम्पूर्ण चिजलाई उहाँहरूले एउटा खेलौना उहाँहरूले बनाइदिनु हो। संविधानले एउटा व्यवस्था प्रोभिजन दिन्छ, संविधानले व्यवस्था दिन्छ, तर संविधानले बुद्धि विवेक चाहिँ दिँदैन नेताहरूलाई चाहिँ, त्यो चिज उहाँहरूले प्राप्त गर्नुपर्ने हो। तर भइदियो के भने कि संविधानका यी सब चिजहरूमाथि उहाँहरू खेल्दा खेल्दा मानौ कि सबभन्दा सर्वशक्तिमान भनेको उहाँहरू हो, दलहरू हो, केही मुठीभर नेताहरू हो, बाँकी केही पनि नभन्ने भन्ने उहाँले पार्नु हो। नभए संविधानले त्यस्तो गराएको छैन। उहाँहरूले बुझे जस्तो दलको सुप्रिमेसी पनि संविधानमा छैन, उहाँहरूले कहिले यदा कदा भने जस्तो पार्लियामेन्टको सुप्रिमेसी पनि हाम्रो संविधानमा छैन। यसको पछाडि पृष्ठभूमि कस्तो छ भने जस्तो बेलायतको यहाँले हिस्ट्री हेर्नु हो भने बेलायतमा अब लामो समय त्यहाँको राज संस्थासँग एक खालका लडाइँहरू भए निरङ्कुशताहरूसँग। त्यति बेला त्यहाँका जनताहरूले सम्पूर्ण रूपमा जनताको प्रतिनिधित्व गर्ने थलो अर्थात् संसदलाई विश्वास गर्नुपर्ने भयो। त्यो भएर उनीहरूले पार्लियामेन्ट्री सुप्रिमेसी कन्सेप्ट अगाडि बढाए, तर अहिले त्यो पनि त्यहाँ त्यति छैन। अमेरिकनहरूको स्थिति फरक भयो, उनीहरूले लिमिटेड गभर्मेन्टको अवधारणा उनीहरूले अगाडि बढाए अनि संविधानमा नलेखे पनि न्यायले सर्वोच्च हुनुपर्छ भन्ने खालको अभ्यासहरू उनले ल्याए, एक खालको जुडिसियल सुप्रिमेसी बनाए। तर हाम्रो त त्योभन्दा पनि आधुनिक र त्योभन्दा पनि उन्नत के हो भने कि अहिलेको व्यवस्था भनेको पार्लियामेन्टको पनि सुप्रिमेसी हाम्रो संविधानले परिकल्पना गरेन, कार्यपालिकाको सुप्रिमेसी पनि हाम्रो संविधानले परिकल्पना गरेन, स्वयं न्यायालयको सुप्रिमेसी पनि गरेन, तर संविधानको सुप्रिमेसी हुन्छ भन्ने चाहिँ परिकल्पना गर्यो। अब यो चिज चाहिँ आफैमा बेठीको होइन, धेरै उन्नत चिजहरू, तर दुर्भाग्य यो देशमा एकदम सीमित नेताहरू, सीमित व्यक्तिहरूले यी सब चिजलाई बताभुङ्ग बनाइदिए। एउटा चाहिँ अब जस्तो न्यायालयलाई पनि व्यवस्थापिकाले चाहिँ हल्लाउन सक्दो रहेछ भन्ने कुरा त हामीले यस अगाडि पनि देख्यौँ होइन। फेरि न्यायालयलाई चाहिँ त्यसरी हल्न नसक्ने हो भने फेरि उसले चाहिँ आफ्नो अनुकूलको चाहिँ ऊ सर्वोच्च बन्न सक्ने सम्भावना पनि देखिन्छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? संविधानमा हामीले
कस्तो व्यवस्था गर्यो? अब व्यवहारमा यहाँले भन्नुभयो जस्तो त्यस्तो खालको म्यासेज गर्न गयो, जस्तो न्यायालयलाई संसदले नियन्त्रण गर्न खोजेको यहाँले जुन हल्लाउने भन्नुभयो त्यो हिसाबले। तर अब संविधानमा गरेको यसको स्किम संवैधानिक दर्शन भनेको त अघि मैले भने जस्तो त्यो चेक र ब्यालेन्सको लागि हो। उदाहरणको लागि आजको दुनियाँमा खास गरी आधुनिक संविधानमा जहाँ संविधान लिखित रूपमा लेखिएको हुन्छ, जहाँ संवैधानिक सर्वोच्चतालाई मान्यता दिएको हुन्छ, त्यसमा राज्यको सबै निकायहरूको अख्तियारी संविधानबाट प्राप्त हुने भएको कारणले गर्दा संविधानभन्दा ऊ माथि हुँदैन। ऊ चाहिँ लिमिटेड नै हुन्छ आफ्नो पावरमा, ऊ जवाबदेही भएर काम गर्नुपर्छ भन्ने अवधारणा हो। अब त्यो हिसाबले यहाँले मलाई सोध्नुभयो जस्तो जुडिसियरीले गरेका काम कारबाहीहरूको पनि एक खालको मोनिटरिङ हुनसक्छ। त्यो पार्लियामेन्टले गर्ने त होइन, हामी कहाँ संवैधानिक अरू निकायहरू छन् जस्तो न्याय परिषदहरू छ। तर न्यायाधीशले यदि कार्यक्षमताको अभावमा इमान्दारीपूर्वक आफ्नो कामहरू गरेन, करप्सनहरू उसले गर्यो भने त्यो सबै आधारमा चाहिँ उसमाथि महाभियोग लगाउन सक्ने भन्ने प्रावधान संविधानमा लेखियो। त्यो महाभियोगको व्यवस्था भनेको शक्तिको सन्तुलनको लागि थियो। एकातिर संसदले गरेको कामको न्यायालयले रिभ्यू गर्ने, उसले जाँच गर्ने, संवैधानिक जाँच गर्ने, अनि स्वयं न्यायालयका न्यायाधीशहरूले गरेका यस्ता अकर्मण्यता अथवा संविधान विपरीत कामहरूको आधारमा उसले महाभियोग लगाउन सक्ने भन्ने हो। तर हामी कहाँ भइदियो के भने यसको पनि यो 8 वर्षमा यहाँले हेर्नु भने बिल्कुल दुरुपयोग हो। जस्तो पहिले सुशीला कार्की माथि महाभियोग लगाइयो, त्यो पनि एउटा टुङ्गोमा पुगेन। अब यदि त्यहाँ आधार कारणले महाभियोग लगाइएको थियो भने एउटा निष्कर्षमा पुग्नु पर्थ्यो, तर त्यसलाई अलपत्र छोडियो। पछि चोलेन्द्र शमशेरको विरुद्धमा महाभियोग लगायो, आधार कारण उहाँले थुप्रै धेरै लामो उहाँले फेरिस्त बाहिर सार्वजनिक गर्नुभएको थियो, हामीले पढ्यौँ। पढ्दाखेरि हो कि जस्तो पनि लाग्यो, केही क्रियाकलाप हामीले पनि न्यायालयभित्र देखाएका थियौँ। तर त्यो चिज पनि यहाँले हेर्नु भने अलपत्र बनायो, जबकि उहाँले बनाएको संसदको नियमावलीमा कारबाही प्रारम्भ भइसकेपछि 3 महिनाभित्र विषयहरू टुङ्गाउनु पर्यो, केही पनि गरेन। 8-9 महिनासम्म त्यतिकै रह्यो। अब यसले के भयो भने कि हेर्नु, यो सबभन्दा महत्त्वपूर्ण कुरा। अब यो वास्तवमा आज 8 वर्ष बित्दाखेरि पनि तपाईँले मलाई त्यही प्रश्न सोध्नुपर्ने, मैले त्यही जवाब दिनुपर्ने हामी बाध्यतामा छौँ। किनभने कन्टेन्ट त कन्टेक्स्टमा भर पर्ने हो। विश्लेषण भनेको एउटा त्यो भेरिएबलले निर्धारण गर्ने कुराहरू हो, तर त्यो परिवेशलाई उहाँहरूले परिवर्तन कहिले पनि गरिदिनु भएन। अब यी सब चिजको कारक वा या सब चिजको पछाडि चाहिँ संविधान कानुनी व्यवस्था दोषी भन्ने होइन, केही कमी कमजोरी छन् नभएको होइन। तर त्यसलाई त सही ढङ्गले व्याख्या गरेर सही ढङ्गले बुझेर अन्वेषण गरेर अगाडि बढ्न सकिन्थ्यो। तर यसको मुख्य कारण त्यही हो। अब हामीले बारम्बार भन्दा नेताहरूलाई, त्योबाट लाभान्वित भएका मुठीभरका मान्छेहरूलाई लाग्दो हो यिनीहरूले हामीमाथि प्रश्न गरे भनेर, तर त्यो प्रश्न हामीले नगरेको भए त आज यति अवस्था पनि हुने थिएन। तर प्रश्नहरू भएको कारणले गर्दा समाज अहिले पनि एक प्रकारको भाइब्रेन्ट भएको हुनाले, तपाईँहरू जस्तो मिडियाहरू भएको हुनाले यो चाहिँ जीवित भएको हो। तर यी सब चिजको एकलौटी जिम्मा भनेको चाहिँ राज्यमा बसेका व्यक्तिहरूले लिने हो। म फेरि रिपिट गर्न चाहन्छु, यो 8 वर्षको सम्पूर्ण अवधि भनेको संविधान र संवैधानिक व्यवस्थामाथि उहाँहरूले म्युजिकल चेयर जस्तो बनाएर उहाँहरूले खेल खेल्नुभयो। त्यो धेरै नै निन्दनीय छ। यो संविधानलाई चाहिँ दलहरूले आफू अनुकूल चाहिँ प्रयोग गर्न सक्ने बनाए। यो बनाउनुको पछाडि चाहिँ हामी आन्तरिक रूपमै यो लाग्यौँ अथवा यसलाई चाहिँ यसरी गिजल्न सकियो भने देशको चाहिँ एउटा चाहिँ स्वाधीनता भनौँ, राष्ट्रियता भनौँ, स्वाभिमान भनौँ, यसलाई चाहिँ अलिकति गरेर चाहिँ भत्काउन सकिन्छ भन्ने अभिप्रायले यस्तो खालको संविधान निर्माणमा दबाब आयो र त्यसरी हामीले चाहिँ निर्माण गर्न सक्छौँ। एकदमै मलाई धेरै गम्भीर प्रश्न यहाँले गर्नुभयो। म वास्तवमा यो विषयमा धेरै लामो समयदेखि बोल्दै चिन्ताहरू जाहेर गर्दै आएको हुँ। यहाँले भन्नुभएको पछिल्लो स्टेटमेन्टमा वा पछिल्लो क्वेसनमा धेरै तागत छ जस्तो लाग्छ मलाई। अब हामीले पृष्ठभूमि हामीले हेर्नुपर्छ। यद्यपि थोरै पनि सुझबुझ भएका नेताहरू, राज्य सञ्चालकहरू हामी कहाँ हुन्थे भने जस्तो सुकै पृष्ठभूमि उहाँहरूको भए तापनि जे खालका हुने नहुने कामहरू, सम्झौताहरू उहाँहरूले विगतमा गर्नुभएको भए तापनि, जस्ता खालका उहाँहरूका घोषित अघोषित सम्झौताहरू उहाँहरूले बाह्य शक्तिसँग गर्नुभएको भए पनि यदि थोरै पनि सुझबुझ हुन्थ्यो भने ती सब चिजलाई उहाँहरूले लत्ताएर एउटा नेपाल र नेपालीको तागतमा, संविधानको तागतमा धेरै राम्रा चिजहरू उहाँहरूले गर्न सक्ने, विगतका ती कमी कमजोरीहरूलाई पखाल्न सक्ने, उहाँहरूमाथि लागेका ती तमाम आरोपहरूलाई उहाँले क्लियर गर्न सक्ने चाहिँ अवसर हुन्थ्यो। तर त्यो चिजको रूपमा यो समयलाई उहाँहरूले पाएको अवसरलाई उहाँहरूले उपभोग गरे जस्तो मलाई लागेन। तपाईँले ठिक भन्नुभयो। जस्तो हामीले पृष्ठभूमिलाई हामीले हेर्यौँ भने संविधान
निर्माण वा संविधान सभाको पृष्ठभूमि चाहिँ द्वन्द्व हुन गयो। त्यो वास्तवमा दुर्भाग्य थियो, किनभने 47 सालको संविधान जारी भइसकेपछि त्यसमा कतिपय कुरालाई रिफर्म गरौँ, करेक्सन गरौँ भन्ने कुरा आएको थियो। तर संशोधन गर्ने, त्यसलाई सच्याउने कुराहरूमा अगाडि बढ्न नेताहरू नै त्यति बेला चाहेनन्। संविधानको धारा 116 थियो, त्यो स्वयं धारा 116 र केही बेसिक स्ट्रक्चर बाहेक अरू कुरा एमेन्डमेन्ट गर्न सकिन्थ्यो, पुग्न पो कुरालाई त्यहाँ करेक्सन गर्न सकिन्थ्यो। किनभने संविधानलाई हामी एउटा लिभिङ ट्री भन्छौँ, त्यो ग्रो हुन, इभल्भ हुन पाउँछ, त्यसलाई समय सापेक्षी बनाउन सकिन्छ। त्यो भनेको शाहकालीन चाहिँ विषय हो, त्यसलाई चाहिँ पुनरुत्थान गर्नुहुन्न भन्ने पनि लाग्यो। तमाम कुराहरू आए। अब त्यति मात्रै कारण थियो, तर पछि द्वन्द्व पराजित रूपमा नेपालमा काटपाडको राजनीति सुरु गरियो। त्यो पराजित भन्नुपर्ने कुरा आज घटनाक्रमले चाहिँ पुष्टि गरे हो। त्यसमा लागेका साँच्चै देशप्रति समर्पित भएर लागेका तमाम व्यक्तिप्रति म सम्मान गर्न चाहन्छु। तर नेतृत्व चाहिँ इमान्दार थिएन, वो बेमान थियो भन्ने कुरा त आज घटनाक्रमले जो सहभागिता हुनेहरू थिए उनीहरूको सहभागिताको उद्देश्य चाहिँ साँच्चीकै देश बन्छ भने हाम्रो ज्यान किन नदिने भन्ने नै थियो उनीहरूको। धेरैको थियो, तर केहीको रहेनछ, उहाँहरू नेतृत्व गर्नेको रहेनछ भन्ने देखियो। तपाईँले सोधा क्वेसनमा आउँदैछु। अब त्यो जगमा हामीले संविधान सभाको काम गऱ्यौँ। तपाईँले कति महत्त्वपूर्ण प्रश्न गर्नुभयो। 4 वर्षको संविधान सभाको प्रयोग वा दुरुपयोग भइसकेपछि संविधान सभाको सबभन्दा बढी च्याम्पियन गर्ने व्यक्तिको हातबाट संविधान सभा डिजल्भ गराइयो, बाबुराम भट्टराईबाट। अब यो खेल थिएन भने के थियो त भन्नु न, एउटा घटनाक्रम त्यो हो। जुन व्यक्ति यो नयाँ चाहिँ संविधान बन्नुपर्छ, नयाँ संविधान, नयाँ त उहाँहरूको त्यो पछि कुरा हो। उहाँहरूलाई भएको चिजलाई तोडमोड गरेर, अब उहाँहरूको भाषामा भन्दाखेरि एउटा छलाङ भन्नुभएको थियो उहाँहरूले, क्रमभङ्गता गरेर भएका चिजलाई नासेर जिरोमा पुऱ्याएर संविधान सभा बनाउने भन्ने थियो। त्योभन्दा परको उद्देश्य उहाँहरूको क्लियर थिएन भन्ने कुरा त आज देखियो। तर त्यसो किन गरियो भन्ने मलाई लाग्छ भने, किनभने केही अभिष्ट त्यति बेला जसले जे प्राप्त गर्नुपर्ने थियो उसले पाइसकेका थियो। संविधान सभाको नाममा थुप्रै क्षति नेपालमा भइसकेका थियो। तपाईँ हाम्रो बिचमा अलिअलि लडाइँहरू पनि भएको थियो, अरबौँ खरबौँ पैसाहरू खर्च भयो। सायद अन्तिममा अझै यसलाई अगाडि बढाउँदाखेरि, यसलाई विघटन गरेर फेरि नयाँ खालको खेल खेल्दाखेरि नयाँ प्राप्ति हुन्छ भन्ने सायद त्यो सोच भएर त्यो विघटन भयो। 2 वर्षको कार्यकालमा दोस्रो पटक संविधान सभाले संविधान लेख्यो। अब संविधान लेख्दाखेरि र संविधान सभाको दोस्रो चुनाव गर्दाखेरि पनि दुईवटा कुरा ख्याल गर्न सकिन्छ। जस्तो एउटा पक्षलाई संविधान सभाको निर्वाचनमा भाग लिएन भनौँ न, त्यसमा कति धेरै बाह्य आन्तरिक कारण छन्, असफल गर्न सकिन्छ, त्यो एउटा फेज भयो। अनि जारी गर्दाखेरि मलाई लाग्छ यो जानी बुझी भए जस्तो लाग्छ। मधेससँग जोडिएका दलहरू यसमा सहभागी भएनन्, उनीहरूले त्यो प्रक्रियालाई उनीहरूले बाइकट गरे। उनीहरूले त त्यो जारी भएको दिनमा चाहिँ कालो दिन नै भने, कालो दिन नै उनले भन्ने। जबकि मधेसमा क्याजुअलिटी भयो, आफ्नो नागरिकहरू मरे। नागरिक मरिसकेपछि पनि त्यो दिन साँझ संविधान एउटा उत्सव जस्तो मनाइयो। किनभने यो खेल थियो जस्तो लाग्छ मलाई केही हदसम्म। केही नेताहरू यसमा प्रयोग भएको थियो, केहीलाई थाहा नहुनसक्छ। संविधान जारी हो, तर संविधान जारी भइसकेपछि पनि जस्तो हामी क्रिटिक थियौँ, तर फेरि पनि मैले के भनेको थिएँ त्यति बेला, अहिले पनि के भन्छु भने ठिक छ, यसमा सर्वसम्मत संविधानमा दुनियाँमा हुँदैन। टेक्निकल्ली त्यति ठुलो 2/3 बढी मत त्यसलाई पारित गर्यो। अब अगाडि बढ्दाखेरि राम्रोसँग कार्यान्वयन भयो भने चिजहरू अगाडि जान्छ भनेको थियो। अनि त्यो चिज गर्नको लागि त उहाँहरूलाई कुनै चिजले रोकेको थिएन नि त भन्ने। संविधान त कहाँ बाधक छ र भन्नु न, अधिकार दिनुको लागि संविधान कहाँ बाधक छ? उहाँहरूले बोलेका ती प्रमेसहरू, नाराहरू पुरा गर्नको लागि संविधान कहाँ बाधक छ? आज हेर्नु, योभन्दा गम्भीर चिन्ताको विषय चाहिँ आज के हुन्छ? गएको लास्ट इयरको हामी तथ्याङ्कहरू हामीले हेऱ्यौँ भने बाहिर रोजगारीमा जाने र पढ्न जानेको करिब सङ्ख्या हेर्दाखेरि 9 लाख युवाहरू यो देशबाट बाहिरिएको छ, विदेशीको थियो। त्यो ठट्टाको विषय होइन यो। 2022 जना जान्छ। तर यहाँ के भएको छ भने कि एकदमै तागत भएका, बौद्धिक क्षमता भएका, फिजिकल क्षमता भएका, जो क्रिटिकल्ली प्रश्न गर्न सक्छन् त्यस्तो मान्छेहरूलाई विदेशमा परिवेश निर्माण गरेर, उहाँहरूले आफै जात किन भन्नुहुन्थ्यो र परिवेश निर्माण गरेर तपाईँले विदेश बनाउने, देशलाई खोक्रो बनाउने। अघि यहाँले सोधा एउटा मार्मिक प्रश्न के भने कि बिस्तारै बिस्तारै एक पछि अर्को गरेर देशको स्वाधीनतालाई कमजोर बनाउने, मलाई लाग्छ त्यो दिशामै उहाँहरू अगाडि बढे जस्तो लाग्छ। भने यो गम्भीर विषयमा चाहिँ नेताहरूले आज संविधान दिवस मनाउँदैछन्। हुन त अब नेता भन्दा पनि देशले नै संविधान दिवस मनाउँदैछ होइन। यो यसो हुनुको पछाडि चाहिँ अब हामीले संविधानलाई चाहिँ एउटा मूल कानुन मान्यौँ र संविधान बनिसके पछाडि देशले चाहिँ एउटा एक खालको फड्को मार्छ।
कानुन बनिसकेपछि सबै त्यसलाई पालना गर्नुपर्ने हुन्छ, सबै नियममा आउनुपर्ने हुन्छ। अनि त्यो नियमलाई मानिसके पछाडि सुशासन कायम हुन्छ, त्यसपछि विकासको लहर चाहिँ आउँछ भन्ने त्यो खालको एउटा धारणा बनेको थियो नि त, होइन? जबरजस्ती घुसाइएको विषय जुन घुसाइँदाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ आयो भन्नेहरू पनि छन्। तपाईँले के देखिरहनु भएको छ? जुन हामीलाई चाहिएकै थिएन, जुन चाहिने कुराहरू चाहिँ हामीले समावेश गरेनौँ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले दलहरू चाहिँ शक्तिशाली भए, जनता निरीह भए र त्यहाँ पुगेका संवैधानिक निकायहरूलाई पनि पङ्गु बनाउने काम भयो र आफू अनुकूलको काम गर्नलाई मलाई लाग्छ यसको कारक चाहिँ संविधान हो जस्तो लाग्दैन। तपाईँले भन्नुभयो जस्तो केही चिजहरू जनताको अभिमतभन्दा पर गएर जनताको मतको विरुद्धमा गएर पनि संविधानमा राखिएका छन्। त्यो साँचो कुरा, त्यो कुरा त तपाईँ र मैले भन्नुभन्दा पनि संविधान जारी हुनुभन्दा केही समय पहिले यहाँले हेर्नु हो भने औपचारिक रूपमा जनताको अभिमत चाहिँ लिएको थियो। त्यो फारम नै भराएर मत लिएको थियो। त्यसमा 90% बढी जनताहरूले केही खास कुराहरूप्रति आफ्नो असहमति, केही खास कुराहरू संविधानमा सहमतिको रूपमा लेख्नुपर्छ भन्नु उल्लेख गरे। जस्तो यसमा अब सायद त्यो सेकुलर राज्यको कुराहरू यसमा होला, सङ्घात्मक राज्यको कुराहरू यसमा होला, सांसदहरूको न्यूनतम शैक्षिक योग्यता तोक्ने कुराहरू, प्रधानमन्त्रीको कार्यकालका कुराहरू, यी तमाम विषयमा जनताले दिएका अभिमतहरू थिए। यसमा मैले व्यक्तिगत कुरा मैले गरे होइन, त्यो अहिले पनि संसद सचिवालयहरूमा ती पोकाहरू खोल्दै हेऱ्यो भने चाहिँ देखिन्छ होला। यी कुराहरू उहाँहरूले सम्बोधन नगरे साँचो कुरा हो। तर यसका बावजुद पनि आज यो सब चिज हुनुको पछाडि चाहिँ मैले एउटा इमान्दारीपूर्वक तपाईँलाई के भन्नुपर्छ भने त्यो संविधानको कारणले हो, संविधानमा भएका कमी कमजोरीको कारणले हो, त्यसका यो अमुक प्रावधानको कारणले हो भन्ने कुरा चाहिँ मेरो विचारमा सत्य नहोला। नहुने कुराहरू उहाँहरूले संविधानमा हाल्नुभयो त्यो सत्य कुरा हो। जनताले नचाहेका कुराहरू पनि जबरजस्ती त्यहाँ इम्पोज गरियो, त्यो पनि साँचो सत्य कुराहरू। त्यसका बावजुद पनि संविधानमा केही राम्रा कुराहरू थिए, केही राम्रा कुराहरू छन्। अनि त्यो चिज उहाँहरूलाई कार्यान्वयन गर्नको लागि के बाधा थियो र? हेर्नु, संविधानको उपलब्धि, देशको विकास वा देशको समृद्धि वा संविधान कार्यान्वयन भइसकेपछि के चिज प्राप्ति भयो भन्ने कुराहरू त तपाईँले म्याथमेटिकली गणना गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि हेरौँ, संविधानको प्रस्तावनाहरू यहाँले हेर्नु भने यसको एउटा बडो गजबको इन्भिजन छ, जसमा त्यहाँ सामाजिक र आर्थिक न्यायकोले कुरा गरेको छ। त्यो समावेशिता भनेको सामाजिक र आर्थिक न्याय कुराहरू हो। तर यसलाई पनि उहाँहरूले समाजलाई विभाजित गर्नुभएको छ, उहाँहरूले अग्रगामी र प्रतिगामी भनेर। त्यो त उहाँहरूले गरेको धन्दा हो। त्यो कुनै पनि नेपाली, कुनै पनि विवेक भएको नेपाली, कुनै पनि एउटा सामान्य सेन्स भएको नेपालीले सामाजिक न्याय र आर्थिक न्यायको कसैले विरोध गर्छ? त्यसको बेनिफिसियरी त सबै नेपाली हो नि भने। आज हाम्रो हालत त उस्तै त हो नि, खालि मात्रामा अलिकति फरक होला। तपाईँ चाहे तराईतिर जानुहोस्, चाहे पहाड हिमालतिर जानुहोस्, नेपालीको औसत अवस्था उस्तै छ। तर ती सामाजिक आर्थिक न्यायका मुद्दाहरू संविधानमा इन्भिजन गर्यो, जुन सही कुरा हो। अनि त्यो कार्यान्वयन गर्नलाई कसले रोक्यो? संविधानले रोक्यो। के भयो त ल भन्नु न? आर्थिक न्यायको यहाँले कुरा गर्नु भने आज हेर्नु, मुलुकको अवस्था हेर्नु त, देशको बजेटभन्दा ठुलो हामीसँग आज ऋण छ। त्यो त्यस्तो पनि कहीँ देश हुन्छ त्यो? हेर्नु, उहाँहरूले त्यो जबरजस्ती त्यो प्राकृतिक अवस्थालाई दोहन गर्नको लागि त्यो डोजर चलाएर त्यो पाहाडमा दुई चारवटा त्यो बाटो खन्ने जस्तो त्यो विकासको कुनै इन्डेक्स हो त्यो? आर्थिक अवस्था तपाईँहरू डामाडोल गर्नुभयो, आर्थिक न्यायको अवस्था त छ। सामाजिक न्याय संविधानमा इन्भिजन गरियो, संविधानको एउटा बहुत जबरजस्त एउटा विशेषता हो, त्यसलाई म सम्मान गर्न चाहन्छु। आज कहाँ छ सामाजिक न्यायको तपाईँ अवस्थाहरू हेर्नुहोस् त्यहाँनिर। अरू तपाईँ इन्डेक्सहरू हेर्नुहोस् देशको अर्थतन्त्र लगायतका कुराहरूमा भन्दाखेरि यी सबै चिजबाट तपाईँले हेर्नु हो भने चाहिँ के चिजमा हाम्रो विकास भयो त, के चिज चाहिँ नेपालले प्राप्त गरे त? अघि मैले भने 8-9 लाख नेपालीहरू विदेशिनु पर्ने अवस्था भने त सानसुनी कुराहरू होइन नि त। आज हेर्नु त अहिले कस्तो खालको एउटा भाषा निर्माण गरिएको छ भने अब यो देश बस्न लागेको छैन, यहाँ पढाइको पनि कुनै फ्युचर छैन, पढ्ने विश्वविद्यालयहरू राम्रा भएनन्, यस्तो भएन उस्तो भएन भन्ने खालको भाषा निर्माण गरेको छ। उहाँहरू कुनै पनि चिन्ता छैन। जस्तो अस्ति मात्रै मैले न्युजहरू मैले हेरेको थिएँ, यो नर्सिङ उत्पादन गर्ने सम्पूर्ण कलेजहरू यहाँ बन्द गरिएछ। छिमेकी देशमा चाहिँ अब लाखौँ ती विद्यार्थीलाई अब छिमेकी देशको त्यो बोर्डरमा त्यस्तै खोलेको छ। कति हेर्नु कति आपत्तिजनक छ। त्यही करिकुलम यहाँ पढाउन दिएन, निषेध गर्यो। तर त्यही करिकुलम त्यो बोर्डरमा पढाएर अनि त्यहाँ उसले विदेश हाम्रो पैसा त्यहाँ खर्च गरेर विदेशमा पैसा खर्च गरेर ऊ चाहिँ फेरि यहाँ आएर काम गर्नुपर्ने। अब यी चिज चाहिँ यी देशद्रोहीदेखि बाहेक अरू को व्यक्तिले गरे होला भन्नु? तपाईँसँग मेरोसँग अधिकार देशमा भएका जति पनि पूर्वाधारहरू छन् ती पूर्वाधारलाई प्रयोग गरेर चाहिँ
एउटा चाहिँ शैक्षिक जानी शक्ति बुझी उत्पादन गर्नुपर्ने जानी बुझी गरेको छ। त्यसैले हेर्नु मेरो अब भनाइ के छ भने म संविधानलाई एउटा विश्वास गर्ने, संविधानलाई सम्मान गर्ने संविधानको विद्यार्थी हुँ। संविधान दिवस भने धेरै ठुलो कुरा हो, धेरै ठुलो यसको महत्त्व रहन्छ। त्यसैले म संविधान फेरौँ संविधान फालौँ म भन्दैन, यो द्वन्द्व बढाउँछ। तर यी पात्रहरूलाई चाहिँ तपाईँले फाल्न ढिला गर्नुभयो भने उहाँहरूको त्यो म्युजिकल चेयरको यो खेललाई सदाको लागि तपाईँले अन्त्य गरिदिनु भएन भने चाहिँ मेरो विचारमा एउटा विकराल अवस्था मुलुकले बिहोर्नुपर्ने र योभन्दा ठुलो क्षति चाहिँ नेपालले बिहोर्नुपर्ने हुन्छ। त्यसै अहिले व्यवस्था संविधान नै हामीले फालिहाल्नुपर्ने अवस्था चाहिँ म देख्दैन। यसमा सुधार गर्दा पनि काम पुग्छ, सुधार चाहिँ इमिडिएटली गर्नुपर्छ। तर यी पात्रहरू चाहिँ मेरो विचारमा एनफ भयो, यी पात्रहरूलाई चाहिँ हामीले भनेको अहिलेका पात्रहरू लगातार यही अन्तर्गत नै रहिरह्यो भने चाहिँ झन् अर्को समस्या आउन सक्छ, अहिलेको अवस्थाभन्दा झन् विकराल हुनसक्छ। तर त्यसको लागि भनेको त अब फेरि प्रतिनिधि परिवर्तन गर्नको लागि त निर्वाचन नै होला, निर्वाचनबाट फेरि व्यक्ति छनौट गर्नुपर्ने होला, त्यो अलि लामो प्रोसेस नै होला होइन। समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आज संविधान दिवस मनाइरहँदाखेरि यो संविधानले हामीलाई के दियो, यो संविधानलाई हामीले कसरी पालना गरिरहेका छौँ, संविधानलाई रामबाण भनिरहँदाखेरि यसको प्रयोग र यस्तै दिएको आदेशहरूलाई हामीले पालना गरेका छौँ त? नेतृत्व तहमा बस्नेहरूले अब पनि साँच्चीकै खेलाची गरेर देशलाई अधोगतितर्फ लाने प्रयास गर्छन् भने पक्कै पनि देशले ठुलो क्षति बेहोर्नु पर्ने देखिन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।